समयलाई परिवर्तन गर्नको निम्ति बुद्धले भूमिका खेल्नुभयो र त्यसलाई पछिल्लो समयमा आइसकेपछि धर्मको रूपमा चाहिँ ग्रहण गर्ने भए तापनि त्यसभित्र रहेका उपयोगिताहरू होइन अब जो चाहिँ सच्चरित्रताका सवालहरू र प्राणी हिंसा गर्न हुँदैन भन्ने जुन विचार चाहिँ उहाँले दिनुभएको थियो त्यो त्यो सर्वकालिक भन्दा हुन्छ जुन विचार छ त्यो विचार नेपालको सन्दर्भमा त होइन विश्वव्यापी रूपमा यसको सान्दर्भिकता झन् बढेर गरे गएको छ बुद्धको सन्देश भनेको बुद्धको विचार भनेको शान्तिको सन्देश हो शान्तिपूर्वक मानव जातिहरूको बिचमा सहसम्बन्ध हुनुपर्छ भन्ने उनको विचारको मूल आधार हो बुद्ध त अब हाम्रै देशमा जन्मेर अनि यहीँबाट चाहिँ विभिन्न ठाउँमा चाहिँ उहाँले चाहिँ धर्मको पनि प्रचार गर्नुभएको छ त्यो उहाँको जुन धर्म हो त्यो धर्म चाहिँ थुप्रै आदर्शवादी धर्महरूभन्दा त्यो धर्म अलि भौतिकवादी प्रकारको अनि अलि व्यवहारिक प्रकारको त्यसले मान्छेलाई चाहिँ मान्छेलाई नै परिवर्तन गर्नको निम्ति उहाँको चाहिँ जोड छ बुद्धका दर्शनहरू उनका विचारहरू ती समग्र हेर्दाखेरि वास्तवमा बुद्ध कुनै धार्मिक व्यक्ति नभएर उनी एउटा दार्शनिक हुन् र उनीले जति पनि विचारहरू दर्शनहरू अभिव्यक्त गरेका छन् ती सबै भक्तिवादी अवधारणामा छन् र उनले समाजलाई शान्ति अहिंसा मानवता र एउटा समानतामा अगाडि बढाउनु पर्छ भन्ने खालका विचार अभिव्यक्त गर्नुभएको छ त्यो अहिले जस्तो बुद्ध दर्शन उपयोग त कहिल्यै छैन भगवान् बुद्धले अहिलेको यो म्याद गुज्रेको पुँजीवाद तिथि बाह्य भएको पुँजीवाद मानव द्रोही पुँजीवाद अहिल्यै सिद्ध्याउनु पर्ने राख्न हुने मान्छे विरोधी धरती विरोधी सारा विरोधी यस्तो पुँजीवादको जमानामा लोभ लालचले भरिएको जमानामा उपभोक्तावादले भरिएको जमानामा यो जमानामा बुद्धको वचन पुँजीवाद भन्ने व्यवस्था चाहिँ राख्नुहुन्न यसले तपाईँलाई लोभी बनाउँछ पापी बनाउँछ र बुद्धको बहुत ठुलो अवसर छ उहाँको यो शिक्षा सङ्गम शरणम गच्छामि बुद्धम शरणम गच्छामि भनेर भनाइ छ त्यो भनेको त नि बुद्ध भनेको ज्ञान ज्ञानको शरणमा जाऊ अन्धकारले जाने कुनै पनि समस्या समाधान हुनेवाला छैन यो संसार चाहिँ उज्यालो हुनेवाला छैन त्यस कारण ज्ञान चाहिन्छ ज्ञानको बाटोतिर जाउँ भन्ने जाने यो एउटा महत्त्वपूर्ण आह्वान हो आजको जाने जस्तो जाने एउटा व्यक्तिवादी पुँजीवादी तपाईँको जाने एउटा क्रूर हिंस्रक जुन चाहिँ एउटा दुनियाँमा चाहिँ चिन्तन प्रवृत्ति गतिविधिहरू हाबी हुँदै गइरहेका छन् त्यसको सन्दर्भमा चाहिँ बुद्धका यी विचारहरू चाहिँ असाध्यै चाहिँ अनुकरणीय छन् पूर्णिमा छ अब हामी सधैँ बुद्ध पूर्णिमाको बारेमा भन्ने सुन्ने गर्छौँ तर त्यो कतिको लागु भयो यो नेपाली कन्टेक्स्टमा भन्ने कुराहरू चाहिँ महत्त्वपूर्ण कुराहरू हुन्छ कि